the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही दिन अगाडि मात्रै शहरी विकास मन्त्रालय, नेपालका सुरक्षा निकाय, त्यस्तै गरेर आइओएम लगायतका संस्थाहरूको साझेदारीमा काठमाडौँमा एउटा सिमुलेसन भयो। विपदपछि लगत्तै अस्थायी शिविरहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा समग्रमा 72 सालको भुइँचालो जाँदा होस् अथवा गत सालको ठुलो विनाशकारी बाढी आउँदा होस्, नेपालमा हाम्रो सुरक्षा निकायले सीमित स्रोत साधन र जनशक्तिका बावजुद पनि रेस्क्यु र रिलिफको सन्दर्भमा प्रभावकारी काम गर्दै आएका छन्। यसको प्रशंसा पनि भएको छ। तर यद्यपि चुनौतीहरू प्रशस्तै छन्। अझै कोअर्डिनेसन कोल्याबोरेसन मजबुत कसरी पार्न सकिन्छ त, यो विषयमा आज कुराकानी गर्न मन लागेको छ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि विशेष अन्तर्क्रियामा फेरि उपस्थित हुनेछौँ। विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी व्यवस्थापनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उल्लेख्य भूमिका निर्वाह गर्दै आएका छन्। विनाशकारी भूकम्पपछिको उद्धार र राहतमा नेपालका 3वटै सुरक्षा निकायले गरेको कामको सबैतिरबाट प्रशंसा भएको थियो। प्राकृतिक र गैर प्राकृतिक विपत्तिबाट सर्वसाधारणको जीवधन, भौतिक सम्पत्तिको सुरक्षाको विषयलाई नेपालका सुरक्षा निकायले उच्च प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। साधन स्रोतको अभावको बावजुद पनि विपद व्यवस्थापनमा उचित ढङ्गले काम गर्नु आफैमा चुनौतीपूर्ण छ। त्यही चुनौती चिर्ने प्रयास स्वरूप हालै काठमाडौँमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले विपद पछिको अस्थायी शिविर व्यवस्थापन सम्बन्धी संयुक्त अभ्यास गरेका छन्। शहरी विकास तथा भवन निर्माण विभाग र अन्तर्राष्ट्रिय आप्रवासी संगठन आइओएम को संयुक्त आयोजनामा विपद पछिको अस्थायी शिविर व्यवस्थापन सम्बन्धी अभ्यास गरिएको हो। यो अभ्यासमा 3वटै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहभागी थिए। यस्तो अभ्यासले विपदपछि तत्कालै अस्थायी शिविरहरू बनाएर सर्वसाधारणको जीवधनको रक्षाको लागि काम गर्न सकिने शहरी विकास तथा भवन निर्माण विभागका निर्देशक मणिराम गेलालको विश्वास छ। We are always committed to fulfill the assigned mandate to have a better preparedness for the effective response in sector of camp coordination and camp management. यस्तै अन्तर्राष्ट्रिय आप्रवासी संगठन आइओएम का नेपाल प्रमुख पल नोर्टोन विपद पछिको अस्थायी शिविर व्यवस्थापन सम्बन्धी अभ्यासले अति विकट ठाउँहरूमा समेत जनतालाई सुरक्षाको प्रत्याभूति दिन सकिने बताउँछन्। It is absolutely critical to understand what we are talking about and what we're doing, because when the emergency hits, you do not have the time or the luxury to take these kinds of exercise to learn together about the critical issues of coordination, negotiation, and conflict resolution. नेपाल विपदको उच्च जोखिममा रहेको राष्ट्र हो। विपद न्यूनीकरणका लागि प्रयास गर्नु जति जरुरी छ, त्यति नै विपद आइसकेको अवस्थामा उद्धार र राहतका लागि तयारी अवस्थामा रहनु। यस्ता अभ्यासहरूले विपदको स्थितिमा तात्कालीन उद्धार र राहत सम्बन्धी कामलाई प्रभावकारी बनाउनको लागि ठूलो भूमिका खेल्नेमा दुई मत छैन। आज संयोग नै मान्नुपर्छ, तीनवटै सुरक्षा निकायका विपद व्यवस्थापन हेर्ने व्यक्तिहरू आजको यो टेलिभिजन अन्तर्क्रियामा उपस्थित हुनुहुन्छ। म सबैभन्दा पहिला नेपाली सेना विपद व्यवस्थापन निर्देशनालयका निर्देशक पनि हुनुहुन्छ सहायक रथी जितबहादुर गुरुङ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरेर मेरो साथमा नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखाका प्रमुख हुनुहुन्छ एसएसपी दिलीप कुमार चौधरी, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपालका एसएसपी
जो विपद व्यवस्थापन महाशाखाका प्रमुख पनि हुनुहुन्छ सञ्जय विक्रम राणा, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। म पहिला तपाईँबाटै सुरु गर्छु। अब बाढीको जोखिम पनि टर्यो, अब भुइँचालो त कहिले आउला के होला, अब नआओस् त्यो कामना गरौँ। हिउँ लाग्न थालेपछि चाहिँ सिमुलेसन गर्नुभएको छ तपाईँहरूले, यो किन कसरी गर्नुभयो अलिकति बताइदिनुहोस् न। यो सिमुलेसन एक्सर्साइज वास्तवमा यो क्याम्प कोअर्डिनेसन र क्याम्प म्यानेजमेन्ट ट्रेनिङसँग सम्बन्धित छ। यो चाहिँ अहिले यो IOM इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन द्वारा चाहिँ सञ्चालन गरेको तालिम, उहाँहरूले चाहिँ हामी सबै 3वटा सुरक्षा निकायलाई संलग्न गराएर विभिन्न प्रदेशमा तालिमहरू सञ्चालन गरिराखेका छन्। त्यही सिलसिलामा ती तालिम प्राप्त व्यक्तिहरूलाई समेटेर एउटा संयुक्त अभ्यास क्याम्प म्यानेजमेन्ट र क्याम्प कोअर्डिनेसन कसरी गर्ने भन्ने उद्देश्यले चाहिँ यो तालिम सञ्चालन गरेका थियो। अब नेपाली सेनाको कुरा गरौँ न। नेपाली सेनाले डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा विशेष गरेर रेस्क्यु र रिलिफमै केन्द्रित रहेर बताइदिनुहोस्, के काम कसरी गरिराख्नु भएको छ र नेपाली सेनाको स्ट्रेन्थ के हो? हामीले गृह मन्त्रालय अन्तर्गत रहेर हाम्रो 3वटै सुरक्षा निकायले आफ्नो तर्फबाट चाहिँ यसमा चाहिँ सर्च एन्ड रेस्क्यु विशेष गरिकन उद्धार खोज तथा उद्धार कार्यमा चाहिँ हामीले आफ्नो चाहिँ क्षमता विस्तार गर्नु पर्छ। कति छ स्पेशलाइज जनशक्ति कति छ तपाईँकोमा? अब हाम्रो जनशक्ति चाहिँ अहिले हाम्रो चाहिँ नेपाली सेनाले 2069 सालमा निर्देशनालय खडा गर्यो, छुट्टै निर्देशनालय विपद व्यवस्थापन हेर्ने। त्यस अन्तर्गत झन्डै 1200 जना चाहिँ तालिम प्राप्त दक्ष जनशक्ति हामीसँग छौँ भने अन्य युनिटहरूमा पनि हाम्रो विशेष फौजहरू छन्, इन्जिनियर बटालियन 7 प्रदेशमा छन्। 7 प्रदेशमा गरेर करिब हाम्रो चाहिँ 200 जना त पूर्ण तालिम प्राप्त जनशक्ति छ र त्यो तालिम प्राप्त जनशक्तिलाई हामीले अहिले त्यो तालिम चाहिँ कहाँबाट दिनुभएको छ तपाईँले? नेपाल आर्मीले दिन्छ, यहीँभित्र दिन्छ अथवा विदेश गएर लिन्छन्, कसरी? अब हामीले हालसालै एउटा विपद व्यवस्थापन तालिम शिक्षालय पनि खडा गरेका छौँ, 1 वर्ष भयो। त्यहाँ चाहिँ अहिले चाहिँ विशेष तालिमहरू सञ्चालन हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले विभिन्न अरू निकाय IOM लगायत अनि विदेशहरूबाट पनि हाम्रो फौजहरूले तालिम गरेर आइराखेका थियो भने अब अहिले आएर चाहिँ हामी आफै सक्षम भएका छौँ। नेपाल पुलिसको चाहिँ अवस्था के छ? एउटा हाम्रो डिभिजन यहाँ केन्द्रमा छँदैछ, त्यसमा चाहिँ हामी 447 जना जनशक्ति छ SSB सहितको, र बाँकी 7वटा प्रदेशमा 125 का दरले 875 जना चाहिँ 7 प्रदेशमा छन्। अहिले हाम्रो अहिले दरबन्दी चाहिँ पुरा भयो। इक्विपमेन्ट कतिको छ? इक्विपमेन्टको हिसाबले हो भने अब हामीलाई चाहिने जतिको त हामी छ भन्न सक्दैनौँ। कुनै पनि समुदायमा विपद आयो भने पहिलो पटक चाहिँ नेपाल प्रहरी पुग्नुपर्छ, पुग्छ होइन त? किनभने नजिकै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पोस्ट हुन्छ भनेपछि त फर्स्ट रेस्पोन्डर त तपाईँहरू हुनु पर्यो नि। अनि नेपाली जनतालाई भन्दाखेरि चाहिँ तपाईँका विपद पर्यो भनेदेखि नेपाल प्रहरी हामी चाहिँ यो हदसम्म चाहिँ तपाईँलाई सपोर्ट गर्न तयारी अवस्थामा छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ आज तपाईँका दर्शकहरूलाई? आज चाहिँ मैले भन्नुपर्दाखेरि अब अहिले भर्खर पनि एउटा हाम्रो चिफ साहबकै उसमा इनिसिएसनमा एउटा कार्यक्रम हरेक उसमा चाहिँ लन्च भइरहेछ। हजुर, त्यो कार्यक्रमको नाम हो समुदाय प्रहरी साझेदारीका अवधारणा सम्बन्धी कार्यक्रम लन्च हुन्छ। त्यसमा चाहिँ सामुदायिक सुरक्षा सचेतना भन्ने कार्यक्रम पनि छ। त्यसमा चाहिँ यो चाहिँ मैले किन भने भन्दाखेरि कुनै पनि काममा कोही पनि पूर्ण रूपले पोख्त हुँदैन। सोही आधारमा चाहिँ हामी कुनै पनि रेस्क्यु गर्न जाँदाखेरि हामी मात्रै सक्षम हुन्छौँ भन्ने छैन। त्यसैले समुदाय आफै पनि कुनै पनि घटनाहरू अथवा योहरू डिजास्टर हुँदाखेरि समुदायमा हुन्छ, त्यो समयमा कुनै ठाउँमा हाम्रो यो सुरक्षा फौज नपुग्न सक्छ, त्यो ठाउँमा आफै पनि ऊ सचेत हुनुपर्छ भन्ने किसिमको उहरू हामी अवधारणा लिएर समुदायमा हामी जाँदैछौँ। सञ्जय सर, तपाईँ त यो विपद व्यवस्थापन महाशाखा मात्रै होइन, अर्को के पनि जोडिएको छ तपाईँको? केन्द्रीय परिचालन। केन्द्रीय परिचालन भनेको चाहिँ के? त्यो चाहिँ अपरेसनको बेलामा डिप्लोयमेन्ट पनि गराउनु पर्ने। एपिएफले को हकमा चाहिँ के छ अवस्था? के गरिराख्नु भएको छ तपाईँहरू? कति जनशक्ति छ? कसरी काम गरिराख्नु भएको छ अहिले? अब एपिएफको हकमा हेर्न पर्दाखेरि लगभग 8 वर्ष 9 वर्ष अगाडि नै एपिएफले चाहिँ आफूलाई दिएको म्यान्डेटेड टास्क अनुसारले सो अनुसारको जनशक्ति पनि आवश्यक पर्ने देखिएकोले
2068 सालमै कुरिन्टारमा चाहिँ विपद व्यवस्थापन तालिम केन्द्र भनेर स्थापना गरिएको थियो। हाल आएर त्यो चाहिँ विपद व्यवस्थापन शिक्षालयमा परिवर्तन भएको छ। त्यो तालिम केन्द्रमा चाहिँ 68 सालदेखि नै हामीले चाहिँ हाम्रा जवानहरूलाई, हाम्रा अफिसर्सहरूलाई चाहिँ विपद व्यवस्थापन सम्बन्धी कम्प्रिहेन्सिभ प्याकेज लगभग तत्कालीन अवस्थामा 12 देखि 13 हप्ताको थियो भने अहिले आएर 16 हप्ता पुगेको छ। त्यही तालिम यो विपद सम्बन्धी सर्च एन्ड रेस्क्युका कुराहरू भए, CSSR भन्छौँ हामीले, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु, मेडिकल फर्स्ट रेस्पोन्डरको पनि त्यहीँ गराउँछौँ। हामीले डेड बडी म्यानेजमेन्टको पनि त्यहाँ गराउँछौँ। त्यसपछि रोप रेस्क्यु टेक्निक्सहरूको तालिम पनि त्यहाँ दिन्छौँ। त्यस्तै किसिमले वाटर रेस्क्युको टेक्निक्सहरू पनि हामी त्यहाँ तालिम गराउँछौँ र OBM आउटबोर्ड मोटरको पनि सम्बन्धी तालिम पनि हामीले त्यहाँ गराउँछौँ। अब यतिखेर धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले सम्भवतः हामीलाई हेरिराख्नु पनि भएको छ होला। 753वटै स्थानीय तहमा स्थानीय सरकार छ। त्यहाँको जनप्रतिनिधिहरूलाई लाग्यो कि ओहो अब हाम्रो समुदायमै तालिम सञ्चालन गरौँ, पहिला हामी आफू तालिम लियौँ, हाम्रै भोलिन्टियरहरू चाहिँ तयार गऱ्यौँ सर्च रेस्क्यु रिलिफको सन्दर्भमा। अब APF-लाई रिक्वेस्ट गर्नु पर्यो अथवा नेपाली सेनालाई पनि रिक्वेस्ट गर्नु पर्यो, तर पैसा छैन, तालिम कसरी दिने, कस्तो कोर्स गराउने, के गर्ने भन्ने अवस्था आयो भने सायद उहाँहरूलाई भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? स्थानीय तहको जनप्रतिनिधिज्यूहरूले यदि इच्छा राख्नु पर्यो, तालिम लिनु पर्यो विपद व्यवस्थापन सम्बन्धी आधारभूत तालिम भन्यो भने तपाईँ के भन्नुहुन्छ? डेफिनेटली यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो तपाईँले। हामीले अहिलेको हकमा चाहिँ विभिन्न एजेन्सिज मार्फत हामीले त्यो तालिमहरू समुदायमै गएर दिइरहेछौँ। तर त्यसका निम्ति केही पूर्वाधारहरू हुन जरुरी छ। तालिम दिन जाँदाखेरि सबभन्दा पहिले कुन किसिमको तालिम दिने हो त्यो चिज कन्फर्म हुन पर्यो। त्यो चिज त सबै जनप्रतिनिधिले गर्लान्, मान्नुहोस् न, गर्लान् कि, तर तालिम दिने कुरामा जस्तो म नेपाल आर्मीका नि आउँछु अहिले यो क्वेसन, APF-ले तालिम दिन सक्छ? नेपाल आर्मीको के छ? जस्तो जनप्रतिनिधिले चाहे तालिम दिन कम्युनिटीको लागि भने एकदम यो अघि एसएसपी साहबले भन्नुभयो जस्तै कम्युनिटीलाई हामीले चाहिँ जुन चाहिँ क्षमता विकास गर्नुपर्ने आवश्यक छ र यो विपद जोखिम न्यूनीकरण यो राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 पनि को विभिन्न प्राथमिकतामा पनि उल्लेख गरिएको छ र त्यो चाहिँ सुरक्षा निकायहरूबाट चाहिँ यो विभिन्न भोलिन्टियरहरूलाई, स्थानीय लेभलका भोलिन्टियरहरूलाई चाहिँ तालिम दिने भनेर उल्लेख गरिएको छ। र त्यसैलाई मध्यनजर राखेर नेपाली सेनाले अहिले हामीले योजना गर्दैछौँ। हाम्रो शिक्षालय लगायत हाम्रो जुन 2टा बटालियन दक्ष बटालियनहरू छ त्यहाँ रहेका फौज र हाम्रो चाहिँ जुन प्रदेशमा जुन चाहिँ दक्ष जनशक्ति छ यिनीहरूको मोबाइल टिम बनाएर चाहिँ जिल्ला र स्थानीय स्तरमा समेत गएर चाहिँ यहाँले भने जस्तै आधारभूत तालिम छोटो त्यो चाहिँ हामी समन्वय गर्न बाँकी नै छ। त्यो चाहिँ हाम्रो योजनामा छ। अब मुलुकै हामी विकासोन्मुख छौँ, धेरै समस्याबाट जेलिरहेका छौँ, त्यसबाट चाहिँ हाम्रा सुरक्षा निकाय चाहिँ छैनन्, सबै सम्पन्न छन् भन्ने त कुरै आउँदैन। यही बिचमा पनि हामीलाई च्यालेन्जेसहरू चाहिँ यो छ, चुनौतीहरू यो छ भन्ने के छ? सबभन्दा पहिला त अब हाम्रो देशको भौगोलिक अवस्थिति जुन चाहिँ बनावट नै एउटा चुनौतीपूर्ण छ। विपद तपाईँले टार्न सक्नुहुन्न, तपाईँ भित्रको चुनौती चाहिँ के छ? अब त्यसपछि अब हामीले गर्नुपर्ने एउटा उद्धारकर्मीको हैसियतले निकायहरूले चाहिँ हाम्रो जुन जनशक्ति छ, जुन चाहिँ रेस्क्युअरको क्षमता छ त्यो विकास गर्नु पर्यो। तालिम बढाउनै पर्यो, तालिमको सङ्ख्या बढाउनु पर्यो, जनशक्तिको सङ्ख्या बढाउनु पर्यो र त्यसपछि इक्विपमेन्टहरू ठुलो डिजास्टर आयो भने कतिको छ हामीसँग इक्विपमेन्ट अहिले जोस 2015 को भूकम्प हेरिकन अहिले हामीसँग धेरै राम्रो इक्विपमेन्टहरू आइसकेका छ। धेरै आछ है। जस्तै उदाहरणको लागि चेन सो, सर्कुलर सो, रोटरी ह्यामर भने जस्तो हाइड्रोलिक कटर, अनि हामीसँग यो स्नेक क्यामेरा जुन चाहिँ ड्यामेज्ड भएको डेब्रिजहरूको भित्र 10 मिटर भित्र तल चाहिँ जिउँदो मान्छे छ कि छैन भनेर पनि पत्ता लगाउने सर्च क्यामेराहरू त्यो समेत हामीसँग अहिले छ भनेपछि अहिले हाम्रो क्षमता विस्तार भइसकेको छ। अघि नै हामीले भन्यो नि समुदायमा फर्स्ट रेस्पोन्डर तपाईँ हो, त्यसपछि उहाँहरू आउनुहुन्छ सँगसँगै। हाम्रो चुनौती चाहिँ पहिलो यो गैँती पनि राम्रोसँग छ कि छैन तपाईँका भनेर पनि सोधेँ मैले, त्यो दुस्साहस गरेँ, मतलब पुलिस पोस्टमा भनेको होइन। कुरा चाहिँ अघि सरबाट आइ नै सक्यो। स्ट्रेन्थको हिसाबले हामीले स्किल म्यान पावर बढाउनै पर्छ, त्यो हामीसँग अहिले पर्याप्त छैन। त्यो चाहिँ हो, त्यो चाहिँ भन्नै पर्छ हामीले। र हामीसँग नेपाल प्रहरीसँग अब नेपाली सेनासँग
हतियारहरू इक्विपमेन्टहरू छ भने चाहिँ फर्स्ट रेस्पोन्डरको हिसाबले हामी सुरुमै जाँदाखेरि हामीसँग त्यो पत्ता लगाउने इक्विपमेन्टहरू हामीसँग छैन। त्यो भनेको मेगा डिजास्टर भयो अथवा मल्टी उहरू चाहिँ भयो भने जब सबै हामी एउटा भनौँ न कमान्ड पोस्ट खडा हुन्छ, त्यसपछि जानुपर्ने अवस्था हुन्छ, अरू निकायहरू पनि जानुपर्ने अवस्था आउँछ, त्यो बेलामा चाहिँ त्यो इक्विपमेन्टहरू हामी नेपाली सेनासँग छ। त्यो इन्डिभिजुअल हामी मात्रै नेपाल प्रहरी मात्रै फर्स्ट रेस्पोन्डरको हिसाबले लोकल उसमा चाहिँ जानु पर्दाखेरि हामीसँग त्यतिको इक्विपमेन्ट चाहिँ छैन, त्यो त मान्नै पर्छ। र हात हतियार के अरे ऊ पनि इक्विपमेन्ट छैन, प्लस हामीसँग म्यान पावर छैन। अझ च्यालेन्ज त योभन्दा अब कुरा आएन, लोकल लेभलमा हामी देख्छौँ, लोकल लेभलमा हामी पुगिरहेको हुन्छौँ, कुनै ठाउँमा हाम्रो लोकल पिपुलहरूमा पनि एउटा चेतनाको कमी छ, त्यो पनि एउटा हामीसँग अहिले च्यालेन्जको रूपमा लिनुपर्छ हामीले। जस्तै यो तपाईहरुले त पुनर्स्थापनासम्म पनि काम गर्नुपर्छ नि त, त्यहाँ अनेक त्यो रेस्क्यु पछि रिलिफ पछिको त्यहाँको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने आदि इत्यादि, जनतालाई सम्झाउने, अब राहतका क्रममा कयौं घटनाहरू हुन्छन्, त्यो त महत्त्वपूर्ण दायित्व फेरि उहाँहरूको भन्दा तपाईको हुने आयो, त्यो अन्तिमसम्म रहन्छ, त्यो नेपाल प्रहरीको दायित्वमै पर्छ। रेस्क्यु टिमदेखि बाहेकको पनि लोकल पुलिस जुन बसेका हुन्छन् उनीहरूको भूमिका त अन्तिमसम्म रहन्छ। त्यसैले मैले अब च्यालेन्जको एउटा मैले जोड्न खोजेको थिएँ कि हाम्रो चेतनाको कमी कसरी भन्दा जनताहरूलाई थाहा छ यो ठाउँमा पहिरो जान्छ, यो ठाउँमा बस्यो घर बनायो भने त बगाउँछ, थाहा हुँदै पनि त्यो ठाउँमा घर बनाएर बसेको हुन्छ। खोलामा यो ठाउँमा त पानी बाढी आयो भने त्यो त लिएरै जान्छ, त्यो त 100 एकचोटिको बाढीले बगाएर लग्यो, दोस्रोचोटि फेरि त्यहीँ गएर बस्छ भन्ने त्यो जनताहरूलाई चाहिँ यहाँ बस्नु हुँदैन। म यहाँ बसेँ भने ठुलो नोक्सानी हुन जान्छ। खुसीको कुरा छ एसएससी साहब, यसमा के छ भनेदेखि अहिले भर्खरै मात्र बनेको नयाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा बस्ती स्थानान्तरणको कुराहरू पनि छ। जोखिमयुक्त क्षेत्रमा रहेका बस्तीहरूको चाहिँ स्थानान्तरण गरिनेछ भन्ने कुरा चाहिँ ऐनमा छ, नियमावली बन्दैछ। स्थानीय सरकारले पनि चासो देखाएको छ। अब केन्द्रमा नियमावली बनेर प्रदेशमा पनि बन्दै गइसकेपछि यो कार्यान्वयनमा आउला, त्यसमा केही परिवर्तन आउला, किनभने यो पोलिसी लेभलकै कुरा छ। जमिन पनि जोडिएको छ, हेर्नुहोस् त्यो आयो भने राम्रो। कुन जमिनमा स्थानीय सरकारले सार्न पाउने नपाउने भन्ने कुरा यहाँ ठुलो लफडा रहेछ। खैर त्यो त आज नजाउँ। एपिएफको तर्फबाट तपाईँहरू त तालिम दिइराख्नु भएको छ नि, तालिम दिएको हुनुहुन्छ, अलिकति तालिमको पर्सपेक्टिभबाट नि बताइदिनुहोस्। अघि सरले पनि जोड्नुभयो, यो विपद भन्ने बित्तिकै विपद घन्टी बजाएर आउँदैन भन्छन्, तर त्यो विपद घन्टी बजाएर नआए पनि विपद आउनु अगाडिको घन्टी चाहिँ हामीले बजाउने कामहरू हामी सुरक्षा निकायहरूले गरिरहेछौँ। पूर्व तयारी अवेरनेसका प्रोग्रामहरू। यसमा एउटा चिज सानो म के जोड्न चाहन्छु भने विगतका अभ्यासहरू हेर्दाखेरि 1950-60s सबभन्दा विपद जोखिम देश जापानले कस्तो शुद्ध प्रोग्राम सुरु गरेर रहेछ भने हरेक सामानहरू तपाईँ हामीले डेली युजेसमा युज गर्ने सामानहरूदेखि लिएर जुनसुकै चिज पैसा तिरेर किन्नुहुन्छ त्यो किने बापत त्यसभित्र हुने अथवा त्यसको बिलमा हुने एउटा डिजास्टर अवेरनेसका मेसेजहरू पठाउँदो रहेछ उहाँहरूले। बिलमा होस् अथवा चाउचाउको प्याकेट छ भने त्यो चाउचाउको प्याकेटभित्र चाहिँ राखेर पनि पठाउने गरेर रहेछ। यसले गर्दाखेरि उहाँहरूले त्यो गर्दै आएर अहिले त्यो देशका मान्छेहरू पुरै विकसित भएर उहाँहरूले बुझेर त्यो चिज उहाँहरूलाई पठाउनु पर्ने अवस्था अहिले उहाँहरूको छैन। चेतना एकदमै राम्रो। सो सबभन्दा मेन इम्पोर्टेन्ट चिज भनेकै हामीले यो अवेरनेस, डिजास्टर आइसकेपछि के गर्ने भन्दा पनि आउँदाखेरि पनि त्यसबाट हुने जोखिम कसरी न्यूनीकरण गर्ने, त्यसबाट चाहिँ हुने क्षति कसरी न्यूनीकरण गर्ने। डिजास्टरलाई तपाईँ हाम्रो सर्टेन म्यानमेड डिजास्टर हाम्रो बसमा होला, होइन भने प्राकृतिक प्रकोप भन्ने चिज तपाईँ हाम्रो बसमा छैन, हामीले गर्दाखेरि आउने चिज भएको हुनाले त्यसको निम्ति चाहिँ पूर्व तयारी नै हो, अवेरनेस नै हो। त्यसबाहेक हामी 3 सुरक्षा निकायहरूमा जुन ट्रेन म्यान पावर छन् ती त त्यसका थप एसेटहरू भए, त्यसपछि गर्ने चिजहरू भए। अब अन्तिममा चाहिँ त्यसो भए तपाईँले चाहिँ अन्तिममा नेपाली जनतालाई भन्नु पर्यो भनेदेखि के भन्नुहुन्छ? एपिएफको कमिटमेन्ट चाहिँ यो हो, हामी डिजास्टर म्यानेजमेन्टको लागि यसरी कमिटेड छौँ भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? मैले भनिहालेँ एपिएफको अहिलेको स्ट्रेन्थ, हाम्रो क्यापेसिटी हेर्ने हो भने हामी विगतको गोर्खा भूकम्पसँग तुलना गर्दाखेरि हामी कुन अवस्थामा थियौँ भन्ने कुरा म आफै पनि त्यसमा इन्भल्भ भएको हुनाले जुन ट्रेडिसनल प्याटर्नका टुल र इक्विपमेन्टहरू पनि हामीले युज गऱ्यौँ र हामीले अन्य फौजले युज गरेका मोडर्न इक्विपमेन्ट्सहरू पनि देख्यौँ। त्यो देखिसकेपछि कति हदसम्म हाम्रो क्षमताले भ्याएसम्म हामीले आफूलाई अपग्रेड पनि गरेका छौँ इक्विपमेन्ट, इन टर्म्स अफ ट्रेनिङ।
र यो फिल्ड भनेको यस्तो फिल्ड हो कि हामी कहिले पनि फुलफिल भयो है 100% भयो भनेर बस्ने फिल्डै होइन। यो हरेक दिन नयाँ इक्विपमेन्टहरू आइरहेछन्, हरेक दिन नयाँ चिजहरूको आविष्कार भइरहेछन्। त्यसैले हामीले आफूलाई टेस्ट चाहिँ गरिरहनुपर्छ। यसको लागि अघि सुरुमै हामीले भन्यौँ सिमुलेसनका अभ्यासहरू भयो, कोअर्डिनेटेड अरू विभिन्न किसिमका अभ्यासहरू भयो। ती अभ्यासहरू सञ्चालन गरेर साँच्चैकै हामी यो इक्विपमेन्टबाट अहिलेको अवस्थामा काम गर्न सक्षम छौँ त भनेर आफैलाई टेस्ट गर्नुपर्ने एकदम जरुरी देखेका छौँ। र जहाँसम्म हाम्रो क्यापेसिटीको कुरा छ, हाम्रो हिसाबले भन्ने हो भने हाम्रो क्षमता, हामीलाई प्राप्त रिसोर्सेसको हिसाबले धेरै हदसम्म हामी सक्षम छौँ। तर पहिलो चिज भनेको चाहिँ व्यक्ति विशेष नै यो चाहिँ घरबाट सुरु गर्ने चिज हो। कुनै पनि खालको विपदको सामना गर्न सक्ने नेपाली जनता बनाउन अथवा सर्च रेस्क्यु र रिलिफ मार्फत जनताको जीवधन जोगाउनको लागि एपिएफ कमिटेड छ। नेपाल प्रहरीको के छ? तपाईको कमिटमेन्ट के छ नेपाल प्रहरीको तर्फबाट? नेपाल प्रहरी त लोकल लेभल तल्लो तहसम्म पुगेको छ। हाम्रो कमिटमेन्ट, नेपाल प्रहरीको कमिटमेन्ट के भने हामीसँग भएका स्ट्रेन्थहरू, हामी स्ट्रेन्थमा चाहिँ यो स्किल डेभलप हामी गर्दैछौँ। पुरै त भएको छैन, डेभलप चाहिँ गर्दैछौँ। त जे जति हाम्रो छ स्थानीय लेभलसँग मिलेर त्यो ठाउँको समस्या समाधान गर्न नेपाल प्रहरी तत्पर छ। कम्युनिटीसँग उहाँले दुईटा कुरा भन्नु, पूर्व तयारी राम्रो हुनु पर्यो, पिपुलमा अवेरनेस हुनु पर्यो। पूर्व तयारीभित्रै तालिम अभ्यासका कुराहरू पनि आए। तपाईँहरू बेला बेला मिटिङ बस्नुहुन्छ एपिएफ अथवा नेपाल प्रहरी, नेपाल आर्मी, मतलब विपद व्यवस्थापनकै इस्युमा हामी अब यसो गर्ने उसो गर्ने, यता गरौँ यसो गरौँ, विपद आउन सक्छ भनेर कतिको मिटिङ बसिराख्नुहुन्छ तपाईँहरू? अब हाम्रो वास्तवमा नेतृत्वदायी भूमिका चाहिँ हाम्रो एनइओसी गृह मन्त्रालय अन्तर्गत रहेको एनइओसी महाशाखा, जुन विपद व्यवस्थापन महाशाखा अन्तर्गत नै हाम्रो भेटघाट र छलफल हुन्छ विविध विषयमा। प्राय चाहिँ हाम्रो चाहिँ भनेको गृहमा नै तपाईँहरूको भेटघाट प्राय हुन्छ। तर तपाईँहरू तीनवटा निकाय छुट्टै चाहिँ बसेर कहिलेकाहीँ छुट्टै कहिलेकाहीँ पऱ्यो भने बस्छौँ। फ्रिक्वेन्टली तपाईँहरू डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा मिटिङ बसिराख्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ, प्लान बनाइराख्नुहुन्छ होइन? कोअर्डिनेसन राम्रो छ भन्न मात्रै खोजेको, फेरि दोहोऱ्याएर। कोअर्डिनेसन एकदमै जरुरी छ। यो अघि पनि सुरुमा पनि मैले भने जरुरी छ त, मैले भने कतिको र कुन लेभलमा रहेछ भनेर जान्न चाहेको। त्यो चाहिँ हामीले कसरी विकास गर्नुपर्ने हुन्छ। र जस्तै अस्ति हालसालै गरेको जुन ड्री भन्ने अभ्यास थियो, त्यसमा पनि त्यसको एउटा वान अफ द अब्जेक्टिभ चाहिँ कोअर्डिनेसन मेकानिजम, त्यसलाई इन्हान्स गर्ने नै थियो। त्यसले गर्दाखेरि हाम्रो सुरक्षा निकायको त एकदमै राम्रो छ। र अन्य अरूभन्दा पनि सिभिल मिलिट्री रिलेसन भने जस्तै विभिन्न निकायहरू भएको हुनाले कोअर्डिनेसन चाहिँ एकदमै जरुरी छ। त्यो चाहिँ बिस्तारै इन्हान्स भइराखेको छ। अझ त्यसमा चाहिँ थप चाहिँ विकास चाहिँ गर्नु नै पर्छ। यसमा म जर्साबले मजी भएको कुरामा एउटा कुरा सानो थप्न पनि चाहन्छु। अस्ति भर्खरै भएको जुन ड्री एक्सर्साइज गऱ्यौँ, यो कोअर्डिनेसनको पाटोमा सबभन्दा ठुलो इम्पोर्टेन्ट चिज भनेको कम्युनिकेसन्स हो। एक आपसमा जबसम्म कम्युनिकेट हुँदैन, जति धेरै कम्युनिकेट भयो त्यति धेरै कोअर्डिनेसनको पाटोहरू बढ्छन् भन्ने लागेर हामी तिनटै सुरक्षा निकायले हाम्रा कम्युनिकेसनका सेटहरू पनि कम्प्याटेबल छन् कि छैनन्, कम्प्याटेबल छैनन् भने विपदको अवस्थामा कसरी काम गर्ने भन्ने कुरालाई मध्यनजर राखेर अस्ति भएको ड्रीमा तीनवटै सुरक्षा निकायका सेटहरू पनि, कम्युनिकेसनका सेटहरू कसरी कम्प्याटेबल गर्ने, कसरी काम गर्ने, एउटै फ्रिक्वेन्सीमा कसरी, त्यसको शुद्ध पनि हामीले अभ्यास मात्रै हो कि अब त्यसलाई चाहिँ अप्लाई हुन्छ? अभ्यास भन्ने चिज नै सुरक्षा निकायहरूमा कस्तो चिज हो भन्नुभयो भने जुनसुकै चिजको पनि अभ्यास जति गरिन्छ परेको बेलामा त्यति राम्रो रेस्पोन्स गर्न सकिन्छ भन्ने हिसाबले यो रिहर्सल भन्ने चिज नगरिकन सुरक्षा निकायहरूमा कुनै पनि चिज फाइनल हामी एक्सनमा जाँदैन। यसलाई चाहिँ अप्लाई गर्नकै लागि, इम्प्लिमेन्ट गर्नकै लागि हो भनेर बुझ्नु पर्यो। अन्तिममा नेपाली सेनाको तर्फबाट चाहिँ मैले फेरि दोहोऱ्याएर सोधेँ, अघि नै पनि तपाईँले सुरुमै भन्नुभएको थियो, नेपाली जनता सामु कमिटमेन्ट के हो तपाईँको डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा, सर्च रेस्क्यु रिलिफकै सन्दर्भमा? अब यस सम्बन्धमा म के भन्न चाहन्छु भने नेपाललाई विपदबाट उत्थानशील समाजको रूपमा स्थापित गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने नेपाल सरकारको जुन प्रयास छ त्यसमा चाहिँ नेपाली सेनाले सहयोग गर्छ। र त्यो उद्देश्य हासिल गर्नको लागि हाम्रो प्रधान सेनापतिको निर्देशन छ, जसमा चाहिँ नेपाली सेनाले विपद व्यवस्थापनमा चाहिँ प्रभावकारी र विश्वसनीय भूमिका निर्वाह गर्ने छ भनिएको छ। त्यसको लागि चाहिँ नेपाली सेना एकदमै कटिबद्ध छ। जुनसुकै समयमा जुनसुकै स्थानमा चाहिँ नेपाली सेना अब
77 जिल्लामा तैनात छ। त्यसले गर्दाखेरि हामीलाई कसैको अहिलेको व्यवस्थामा कुनै आदेश चाहिँदैन परिचालन गर्नुको लागि। सुरुमा परिचालन जुनसुकै अवस्थामा विपद यदि भएको छ भने स्थानीय कमान्डरले तत्काल आफ्नो फौज परिचालन गरेर चाहिँ त्यहाँ चाहिँ सर्च एन्ड रेस्क्यु उद्धारको लागि चाहिँ हामी चाहिँ जान सक्छौँ। यो सधैँ हामी 24 घण्टा नेपाली जनता ढुक्क भयो हुन्छ। यहाँहरू तिनैजना र तिनवटै निकायको समान कमिटमेन्ट आएको छ। त्यो समान कमिटमेन्ट भनेको के हो भने मुलुक विपदको जोखिमयुक्त मुलुक हो भैँचालोको हिसाबले अथवा जलजन्य प्रकोपको हिसाबले पनि। यो जोखिमयुक्त मुलुकको जनता हाम्रा नेपाली जनताको चाहिँ नि जीवधनको सुरक्षा सर्च रेस्क्यु र रिलिफ मार्फत गर्नको लागि हाम्रो सुरक्षा निकाय कमिटेड छ। यसरी बुझौँ। कमिटेड त छ, तर यो एउटा चिज म यसमा अलिकति करेक्ट गर्न चाहन्छु यहाँलाई। यो कुनै पनि प्राकृतिक प्रकोपको अवस्थामा चाहे त्यो भूकम्प होस् चाहे अन्य प्रकोप होस्, सबभन्दा पहिलो फर्स्ट रेस्पोन्डर भनेको त्यो स्थानीय कम्युनिटी नै हो। त्यो कम्युनिटीको पाटोमा त अघि पनि हामीले कुरा गऱ्यौँ, उहाँहरू अवेर हुनैपर्छ, सचेत हुनैपर्छ, अवेक हुनैपर्छ। तर सर्च रेस्क्यु र रिलिफको सन्दर्भमा हाम्रो सुरक्षा निकाय कमिटेड छ। मलाई यही कुरा लिखित रूपमा छोटो यहाँहरूको रिटन कमिटमेन्ट पनि लिन चाहन्छु। संयुक्ता है त मिति 2075 6 महिना 23 गते हाम्रो प्रतिबद्धता, हामी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा भविष्यमा आइपर्ने कुनै पनि विपद सम्बन्धी घटना न्यूनीकरण गर्न आफ्नो सङ्गठनमा भएको स्रोत साधन तथा जनशक्तिलाई समयानुकूल नेपाल सरकारले दिएको जिम्मेवारी अनुसार बढीभन्दा बढी परिचालन गरी समाजलाई सुरक्षित गर्न प्रतिबद्ध छौँ। यो तपाईहरु तिनैजनाको हस्ताक्षर छ यसमा। जितबहादुर गुरुङ सहायक रथी नेपाली सेना, दिलीप कुमार चौधरी प्रहरी वरिष्ठ परीक्षक नेपाल प्रहरी, सञ्जय विक्रम राणा सशस्त्र प्रहरी वरिष्ठ परीक्षक सशस्त्र प्रहरी बल नेपाल। यहाँहरु तिनैजनाले हस्ताक्षर गर्नुभएको छ। यो कार्यान्वयन हुन्छ हैन त? र जब जनता विपदमा पर्छन्, विपदमा परेपछि सम्झिने निकाय यहाँहरु नै हो। खोजीको लागि, उद्धारको लागि, राहतको लागि अथवा शान्ति सुव्यवस्था कायम गर्नको लागि, समग्रमा भनौँ न विपद व्यवस्थापनको लागि। त्यसैले यहाँहरुको भूमिका विगतमा पनि महत्त्वपूर्ण थियो, सराहनीय थियो। सीमित स्रोत साधन जनशक्तिका बावजुद पनि अहिले पनि तपाईहरु त्यसमा लागिराख्नु भएको छ र आगामी दिनमा पनि कुनै पनि खालको विपदको सामना गर्न सक्ने नेपाली समुदाय निर्माणमा विशेष गरेर खोजी, उद्धार, राहत लगायत विपद व्यवस्थापनको क्षेत्रमा यहाँहरुको भूमिका महत्त्वपूर्ण होस्। यहाँहरुको प्रतिबद्धता अझै प्रभावकारी रूपमा कार्यान्वयन होस्। यो समय अनि संवादका लागि यहाँहरु तिनैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.